यो राष्ट्रपति हाम्रो राष्ट्रपति संवैधानिक राष्ट्रपति हो किन संविधानले निश्चित जिम्मेवारी नै तोकेको छ हैन तर संविधानले तोकेको जिम्मेवारीहरू कार्यान्वयन गर्ने कुराको सन्दर्भमा संविधानकोले तोकेको सीमा भन्दा बाहिर गएर पनि के अभ्यासहरू हामीले गर्यौं गरायौं राष्ट्रपतिलाई मात्र दोष दिने भन्दा पनि हामीहरू समग्र रूपमा कहीं न कहीं हामी सबै यसको जिम्मेवार छौं आफूलाई आफ्नो अनुकूलतामा यसको व्याख्या गरेका छौं त्यो कारणले गर्दाखेरि पनि अलिकति भोलि गएर मैले राष्ट्रपतिलाई संविधानलाई उल्लङ्घन गर्न उत्प्रेरित गरेको जस्तो अरू कसैले गर्ला कि भन्ने मनमा लागेर पनि अरूबाट नहुने खालको राष्ट्रपति आइदियोस् भन्ने चाहना पनि भयो होला तर मलाई चाहिँ के लाग्छ भने नेपालको राजनीतिमा यत्रो लामो समय लोकतान्त्रिक आन्दोलनमा आफ्नो समय व्यतीत गरेको व्यक्ति आज राष्ट्रपति हुने करिब करिब टुङ्गो लागेको अवस्था छ योभन्दा अघिल्लो दुईवटा राष्ट्रपतिले त्यो राष्ट्रपतिको संस्था सञ्चालन गर्दाखेरि गर्नुभएको केही असल कामहरू थुप्रै असल कामहरू छन् त्यसलाई सम्झने त्यसलाई निरन्तरता दिने केही कमजोरीहरू भएका छन् हामी सबैको तर्फबाट ती कमजोरीलाई उहाँले त्यो कमजोरीबाट ठ्याक्कै अलग गरे त्यो भनेको के हो त एक दुई दिनमा सबभन्दा पहिला आज साँझबाट रामचन्द्र पौडेल मन वचन र कर्मले नेपाली कङ्ग्रेसबाट अलग रहनुपर्छ अँध्यारोमा उज्यालो अँध्यारोमा मात्र होइन उज्यालोमा मात्र होइन अँध्यारोमा नै अलग रहनुपर्छ गाह्रो छ यो यत्रो वर्ष 40 वर्ष एउटा पार्टीमा काम गरेको पार्टीभित्र त्यहाँको शक्ति राजनीतिमा अभ्यास गरेको मन्त्री भएको सभामुख भएको होइन व्यक्तिलाई एकैपटक त्यो सबैबाट अलग रहनुपर्छ र कस्तो भने नेपाली कङ्ग्रेससँग उहाँले त्यो अतिरिक्त सुविधा दिनुभयो यो चाहिँ मेरो पुरानो पार्टी हो भनेर व्यवहार गर्नुभयो होइन त्यो मनबाट त्यो निकाल्न सक्नु भएन भने राष्ट्रपतिको भूमिकालाई न्याय गर्न सक्नुहुन्न होइन हामी त जहिले पनि अपेक्षा गरिराखौँला हाम्रो दाई हाम्रो राष्ट्रपति त्यो राष्ट्रपतिले त्यहाँनिर आफूलाई रोक्नुपर्छ अहिले प्रधानमन्त्री आफूलाई मन पराउने आफूलाई मत हाल्ने प्रधानमन्त्री हुनुहुन्छ भोलि कथा आफूलाई मत नहाल्ने व्यक्ति प्रधानमन्त्री भएर आउनुहुन्छ कि होइन यो त हो त्यो बेलामा के गर्ने राष्ट्रपतिले आफूलाई तयार गर्नु पऱ्यो एउटा त्यसैले मन वचन र कर्मले आफूलाई अलग राख्ने कुरा एउटा दोस्रो कुरा राष्ट्रपति भनेको हेर्नुहोस् तपाईँलाई भन्नुभयो संवैधानिक किन भने मैले भने मन्त्री परिषदको सम्मतिमा एउटा दुइटा ठाउँ बाहेक बाँकी रहेको सबै ठाउँमा मन्त्री परिषदको सम्मतिमा उहाँले काम गर्नुपर्छ त्यसैले त्यो मन्त्री परिषदलाई नजिक राखेर निरन्तर राष्ट्रपतिले काम गरेको तेस्रो र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ आम नागरिकले हेर्ने कुरा राष्ट्रपतिले गर्ने व्यवहार राष्ट्रपतिको दैनिकी आज रामचन्द्र पौडेलले भन्नुभएको मलाई एकदम महत्त्वपूर्ण लागेको छ कि म बाटोमा हिँडेर ट्राफिक जाम हुँदैन हेर्दा सामान्य कुरा हो हेर्दा सामान्य कुरा हो तर त्यो एकदमै महत्त्वपूर्ण हो कति अपडेट हुनुहुन्छ भन्ने कुराको त्यो किनभने त्यो राष्ट्रपति देख्दाखेरि नागरिकले झ्यालडोका बन्द गरेर मन लाग्ने राष्ट्रपतिको आउँदै हुनुहुन्छ भने चाहिँ भागाभाग हुने हामीले सवारी चलाउनु राष्ट्रपति खोजेकै होइन कि हामीले भुजा जिनार गर्ने राष्ट्रपति खोजेकै होइन हामीले त नागरिकहरूलाई के लागेको छ भने बाटोमा हिँड्दै गर्दाखेरि मैले भनेको त्यो एउटा बिम्बको रूपमा बाटोमा ठोकियो कोसँग ठोकियो भन्दै गर्दा ए म त राष्ट्रपतिजीसँग ठोकिएछु ए ल राष्ट्रपति पो हुनुहुँदो रहेछ अस्पतालमा जाँदै गर्दा राष्ट्रपति भेटिएको छ मन्दिरमा जाँदै राष्ट्रपति भेटेको थाहै नपाएको राष्ट्रपति आएको गएको थाहा नहोस् नागरिकले भेटोस् न